यो हामीले अहिलेसम्म जुन गरिरहेको छौँ नि पार्टिकलका लागि त्यो केसमा चाहिँ पार्टिकलमा जुनसुकै फोर्स लगाए पनि त्यस एउटा ट्रान्सलेसन मोसन मात्र कन्सिडर हुन्थ्यो। त्यसमा चाहिँ फोर्स लगाएपछि त्यो एउटा डिरेक्सनमा मुभ हुन्थ्यो। तर रिजिड बडी भन्ने बित्तिकै त्यो बडीमा चाहिँ के हुन्छ भन्दा ट्रान्सलेसन पनि हुन्छ, रोटेसन पनि हुन्छ र दुइटैको कम्बिनेसन। ट्रान्सलेसन मात्रै पनि हुनसक्छ, रोटेसन मात्रै पनि हुनसक्छ र दुइटैको कम्बिनेसन, ट्रान्सलेसन र रोटेसनको कम्बिनेसन त्यो हुनसक्छ। अब त्यस्तो केसमा चाहिँ हामीले यो जुन इक्वेसनहरू हुन्छ काइनेमेटिक्स इक्वेसनहरू के हुन्छ त त्यो हेर्नु पर्यो रिजिड बडीको केसमा। रिजिड बडी भनेको द बडी विच इज नट डिफर्म्ड, डिफर्म हुँदैन, जुन चाहिँ डिफर्म हुँदैन लोड लगाउँदाखेरि त्यस्तो टाइपको बडीलाई हामीले रिजिड बडी भनिन्छ। र काइनेमेटिक्स भनेको चाहिँ इक्वेसन अफ मोसन, इट इज द पार्ट अफ मेकानिक्स द्याट डिल्स विथ द इक्वेसन अफ मोसन विदाउट कन्सिडरेसन अफ द फोर्स। फोर्स कन्सिडर नगरिकन हामीले जुन स्टडी गर्छौँ त्यो भनेको काइनेमेटिक्स भयो। र रिजिड बडीका लागि काइनेमेटिक्स भन्ने बित्तिकै हामीले चाहिँ एउटा ट्रान्सलेसनको इक्वेसनहरू, त्यसपछि रोटेसनको इक्वेसनहरू र दुइटाको कम्बिनेसन, ट्रान्सलेसन र रोटेसन दुइटै भइसकेपछि दुइटाको कम्बिनेसनको इक्वेसनहरू के हुन्छ त्यो हेर्छौँ। त्यसपछि काइनेमेटिक्स पढिसकेपछि हामीले पढ्ने भनेको काइनेटिक्स भयो। काइनेटिक्समा अघि हामीले जुन जुन पढिरहेछौँ फोर्स र मास, फोर्स मास र एसिलरेसन, त्यसपछि वर्क इनर्जी र इम्पल्स मोमेन्ट, त्यही नै पढ्ने हो। अब त्यसको त्यो पढ्नुभन्दा अगाडि हामीले चाहिँ अब यसको मोसनको इक्वेसनहरू के हुन्छ त्यो चाहिँ जान्नु पर्यो। प्लेनर रिजिड बडी मोसन भनेको the planar body motion of a body occurs when all the particles of the rigid body moves along path which are equidistant from a fixed plane. एउटा फिक्स प्लेनबाट चाहिँ त्यो कुनै रिजिड बडी चाहिँ मुभ भयो, एउटा पाथमा मुभ भयो भने त्यो भनेको चाहिँ प्लेनर मोसन भन्छ। त्यो बडीको लागि प्लेनर मोसन भयो। तीनटा टाइपको मोसनहरू हुन्छ। देयर आर 3 टाइप्स अफ रिजिड बडी प्लेनर मोसन। त्यो भनेको के हो भन्दा एउटा चाहिँ ट्रान्सलेसन, अर्को रोटेसन एबाउट अ फिक्स्ड एक्सिस र अर्को चाहिँ जेनरल प्लेन मोसन हुन्छ। जेनरल प्लेन मोसन भनेको चाहिँ ट्रान्सलेसन र रोटेसनको कम्बिनेसन भयो। ट्रान्सलेसन भनेको के हो हेरौँ है त। दिस टाइप अफ मोसन अकर्स व्हेन अ लाइन इन द बडी रिमेन्स प्यारलल टु इट्स ओरिजिनल ओरिएन्टेसन थ्रु आउट द मोसन। बडीमा भएको कुनै पनि लाइन प्यारलल, यो जुनसुकै मोसनमा पनि प्यारलल भएर बसिरहेको छ भने त्यस्तो टाइपको केसमा चाहिँ ट्रान्सलेसन मोसन भनिन्छ। यो कस्तो बेला हुन्छ, कुनै बक्सलाई हामीले ग्राउन्डमा चाहिँ पुस गरिरहेछौँ भने त्यति बेला त्यो मोसन भनेको के भयो, ट्रान्सलेसन मोसन भयो। त्यति बेला त्यसको जुन लाइन हुन्छ बडीमा भएको कुनै लाइन अर्को पोइन्टमा पुग्दाखेरि पनि प्यारलल नै हुन्छ। अब यसमा एक्जाम्पल, यो लाइन र यो लाइन भनेको एकअर्कासँग प्यारलल भएर बसेको हुनुभयो। यिनीहरूको यो पाथ पनि प्यारलल पाथ हुन्छ, दुईटाको पाथहरू। अब यदि यो जुन पाथ छ, पाथ फलो गरिरहेछ, त्यो भनेको चाहिँ के छ भन्दा एउटा स्ट्रेट लाइन छ भने त्यस्तो टाइपको मोसन भनेको रेक्टिलिनियर ट्रान्सलेसन। यो एउटा स्ट्रेट लाइनमा मुभ भइरहेछ नि, यसको पाथ भनेको एउटा स्ट्रेट लाइन छ भने त्यस्तो टाइपको ट्रान्सलेसन भनेको रेक्टिलिनियर ट्रान्सलेसन हुन्छ। When the path of motion for any 2 points on the body are parallel lines, the motion is called rectilinear translation. दुईटाको प्यारलल लाइन छ भने पाथको पाथ चाहिँ दुईटा पोइन्टको पाथ चाहिँ प्यारलल लाइन छ भने त्यति बेला त्यो टाइपको ट्रान्सलेसन भनेको रेक्टिलिनियर ट्रान्सलेसन हुन्छ। र यदि पाथहरू दुईटा पाथहरू चाहिँ कर्भ लाइनहरू छ, कर्भ लाइन छ भने त्यस्तो केसमा चाहिँ कर्भिलिनियर ट्रान्सलेसन भनेर भनिन्छ। स्ट्रेट पाथमा रेक्टिलिनियर र कर्भ पाथमा कर्भिलिनियर ट्रान्सलेसन हुन्छ। यो एक्जाम्पलमा देखाइसकेको छ। अब रोटेसन एबाउट द फिक्स्ड एक्सिस, व्हेन द रिजिड बडी रोटेट्स एबाउट अ फिक्स्ड एक्सिस all the particles of the body except those which lie on the axis of rotation move along the circular path. अब रोटेसन एबाउट अ फिक्स्ड एक्सिस हुँदाखेरि के हुन्छ त भन्दा यो सबै जुन पोइन्टहरू छ नि, पोइन्ट ए पोइन्ट बी, यो सबै चाहिँ एउटा सर्कुलर पाथमा मुभ हुन्छ एलोङ द एक्सिस अफ रोटेसन। एक्सिस अफ रोटेसनको एलोङमा चाहिँ यसरी रोटेट भएको हुन्छ र यो जुन पोइन्टहरू छ त्यो एक्सिसमा परेको, त्यो बाहेक अरू सबै सर्कुलर पाथमा मुभ भएको हुन्छ।
When a rigid body rotates about a fixed axis, all the particles of the body except those which lie on the axis of rotation move along circular paths. अब जेनरल प्लेन मोसन भनेको चाहिँ के हुन्छ भन्दा यो त रोटेसन एउटा एक्सिसको अलगमा पनि रोटेट भइरहेछ र ट्रान्सलेसन एउटा पोइन्टबाट अर्को पोइन्टमा मुभ पनि भइरहेछ हैन स्ट्रेट लाइनमा वा कर्भ लाइनमा कुनैमा मुभ भइरहेछ भने त्यस्तो टाइपको मोसन भनेको जेनरल प्लेन मोसन हुन्छ। अब यो के यसको एक्जाम्पल भन्दाखेरि एउटा कुनै भेहिकलको चाहिँ टायर रोटेट भएर अगाडि फरवर्ड मुभ भइरहेछ भने त्यस्तो टाइपको मोसनलाई हामीले के भनिन्छ त जेनरल प्लेन मोसन भनिन्छ। के भयो त त्यति बेला त्यो एक्सिसको एबर्टमा रोटेट पनि भइरहेछ कुनै एक्सिसको एबर्टमा रोटेट भइरहेछ र फरवर्ड डिरेक्सनमा पनि मुभ भइरहेछ हैन अगाडिको डिरेक्सनमा पनि मुभ भइरहेछ भनेपछि त्यस्तो टाइपको मोसन भनेको जेनरल प्लेन मोसन हो। त्यो भनेको कम्बिनेसन अफ ट्रान्सलेसन एन्ड रोटेसन। रोटेसन मात्रै भयो भने नि कुनै एउटा पोइन्टमा फिक्स पोइन्टमा हुन्छ रोटेट मात्रै भइरहेको हुन्छ। अब जेनरल प्लेन मोसन भन्ने बित्तिकै त्यो रोटेट पनि भएको केस हुने भयो र ट्रान्सलेसन पनि भएको केस हुने भयो। When a body is subjected to general plane motion, it undergoes a combination of translation and rotation. The translation occurs within a reference plane and the rotation occurs about an axis perpendicular to reference plane. एउटा कुनै रिफरेन्स पोइन्टबाट यो मुभ हुने भयो ट्रान्सलेसन रोटेसन एउटा एक्सिसको एबाउटमा रोटेट हुने भयो यो एक्सिसको एबाउटमा यसरी रोटेट भएर गएको छ ट्रान्सलेसन चाहिँ यो डिरेक्सनमा मुभ भएको छ त्यही भएर यो टाइपको मोसन भनेको जेनरल प्लेन मोसन भयो। अब फर्स्टमा हाम्रो ट्रान्सलेसनको केसहरू हेरौँ। ट्रान्सलेसनको केसमा रिजिड बडीको केसमा चाहिँ के हुन्छ भन्दा कन्सिडर अ रिजिड बडी विच इज सब्जेक्टेड टु आइदर रेक्टिलिनियर अर कर्भिलिनियर ट्रान्सलेसन इन एक्सवाई प्लेन। एउटा एक्सवाई प्लेनमा भएको बडी चाहिँ के भइरहेछ भन्दा आइदर रेक्टिलिनियर अर कर्भिलिनियर ट्रान्सलेसनमा मुभ भइरहेको छ हैन एउटा पोइन्टबाट अर्को पोइन्टमा मुभ भइरहेको छ। त्यसको दुईटा पोइन्टहरु कन्सिडर गरौँ एउटा ए भन्ने पोइन्ट कन्सिडर गरौँ बी भन्ने पोइन्ट कन्सिडर गरौँ। त्यो भनेको यसको पोजिसन भेक्टर ओ देखि ए पोइन्टको पोजिसन भेक्टर भनेको आरए भयो ओ देखि बी सम्मको पोजिसन भेक्टर भनेको बी आरबी भयो। अब हामीले एउटा ट्रान्सलेटिङ यो जुन कोअर्डिनेट सिस्टम छ एउटा ट्रान्सलेटिङ कोअर्डिनेट सिस्टम भनेर लियौँ एक्स बार र वाइ बार भने त्यसको चाहिँ ओरिजिन भनेको पोइन्ट ए भनेर लियौँ। त्यति बेला बी को पोजिसन भनेको चाहिँ के हुन्छ त भन्दा पोजिसन अफ बी विथ रेस्पेक्ट टु ए हामीले ए देखि बी को पोजिसन हेर्दाखेरि पोजिसन अफ बी विथ रेस्पेक्ट टु ए हुन्छ। अब यसबाट रिलेसन के आउने भयो त आरए प्लस आर बी स्ल्यास ए इज इक्वल टु आरबी ओके नि यसको लागि आरबी को लागि पोजिसन भेक्टर भनेको के हुने भयो आरए प्लस आर बी स्ल्यास ए। हामीले फर्स्टमा पोजिसन हेरौँ। The location of the points A and B on the body are defined with respect to fixed XY reference frame using position vector RA and RB. अब त्यसपछि हामीले कोअर्डिनेट सिस्टम ट्रान्सलेटिङ XY कोअर्डिनेट सिस्टम लिन्छौँ। त्यो भनेको फिक्स बडीमा चाहिँ फिक्स छ एट पोइन्ट ए यसको ओरिजिन चाहिँ पोइन्ट ए लिन्छौँ। अब पोजिसन अफ बी विथ रेस्पेक्ट टु ए इज डिनोटेड बाई रिलेटिभ पोजिसन भेक्टर आर बी स्ल्यास ए और आर अफ बी विथ रेस्पेक्ट टु ए भनेपछि यसको लागि पोजिसन भेक्टर भनेको के हुने भयो के अरे आरबी भनेको के हुने भयो आरए प्लस आर बी स्ल्यास ए। अब हेरौँ यसको पोजिसन त हामीले यसबाट यो रिलेसनबाट निकाल्यौँ। अब भेलोसिटी अफ बी निकाल्दाखेरि के हुन्छ त डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु टी यो इक्वेसनलाई हामीले विथ रेस्पेक्ट टु टी डिफ्रेन्सिएट गऱ्यौँ भने डिआर बाई डिटी आरबी बाई डिटी डिआरए बाई डिटी प्लस डिआरबी स्ल्यास ए बाई डिटी DRB by DT भन्ने बित्तिकै भेलोसिटी एट बी हुने भयो इज इक्वल टु भेलोसिटी एट ए प्लस DRB स्ल्यास ए बाई डिटी। त्यो भनेको के हो त भन्दा चेन्ज इन पोजिसन अफ बी विथ रेस्पेक्ट टु ए हो तर एसँग चाहिँ यसको पोजिसन त सधैँ कन्स्ट्यान्ट हुन्छ त्यही भएर यो टर्म के आउने भयो DRB स्ल्यास ए भन्ने टर्म चाहिँ बाई डिटी को टर्म चाहिँ 0 आउने भयो र VB इज इक्वल टु VA भनेर रिलेसन आउने भयो। त्यसै गरी डबल सेकेन्ड डेरिभेटिभ गर्दाखेरि विथ रेस्पेक्ट टु टी गर्यो भने एबी इज इक्वल टु एए भनेर रिलेसन आउँछ। ल हेरौँ भेलोसिटीका लागि के गर्छौँ त भन्दा हाम्रो जुन अघिको इक्वेसन छ त्यो इक्वेसनलाई डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु टी द रिलेसन बिट्विन द इन्स्टान्टेनियस भेलोसिटिज अफ ए एन्ड बी इज obtained by taking the time derivative of this equation which yields
BB is equal to BA plus D R B slash A by dt, where BA and BB denote absolute velocities since these vectors are measured with respect to xy axis. BA र BB भनेको एब्सोल्युट भेलोसिटी भयो, xy एक्सिसबाट मेजर हुने भएकाले। अब टर्म DRB स्ल्यास A बाई DT भनेको चाहिँ के हुन्छ त भन्दा 0 हुन्छ, सिन्स RB स्ल्यास A इज कन्स्टेन्ट, यो चाहिँ कन्स्टेन्ट हुने भएकाले 0 हुन्छ, त्यही भएर BB इज इक्वल टु BA हुन्छ ट्रान्सलेसन मोसन मात्रै भएको केसमा। त्यसै गरी एसिलेसन निकाल्ने बेलामा पनि टेकिङ द टाइम डेरिभेटिभ अफ द भेलोसिटी इक्वेसन, हामीले चाहिँ भेलोसिटी इक्वेसनलाई को चाहिँ टाइम डेरिभेटिभ लिएर गऱ्यौँ भने AB इज इक्वल टु AA भनेर रिलेसन आउँछ। त्यही भएर यसबाट के थाहा भयो भन्दा कुनै पनि रिजिड बडीमा यदि ट्रान्सलेसन मोसन मात्रै छ भने त्यति बेला सबै पोइन्टको, त्यसको रिजिड बडीको सबै पोइन्टको भेलोसिटी के हुन्छ, भेलोसिटी र कन्स्टेन्ट के अरे एसिलेसन कन्स्टेन्ट हुन्छ, भेलोसिटी पनि सेम हुन्छ, सबै पोइन्ट ए का लागि, बी का लागि, सी का लागि, डी का लागि, सबैका लागि सेम हुन्छ। त्यसै गरी एसिलेसन पनि सबै पोइन्टका लागि सेम हुन्छ। यस्तो केसमा हामीले अगाडि जुन काइनेमेटिक्सको इक्वेसनहरू छ नि, V इज इक्वल टु V नट प्लस एटी हैन, अनि त्यसपछि W इज इक्वल टु W नट स्क्वायर प्लस 2AS भनेर, त्यो के अरे W स्क्वायर इज इक्वल टु W नट स्क्वायर प्लस 2A, सरी B स्क्वायर इज इक्वल टु V नट स्क्वायर प्लस 2AS, अनि त्यसपछि S इज इक्वल टु UT प्लस हाफ AT स्क्वायर, त्यो इक्वेसनहरू छ। अनि त्यो इक्वेसन हामीले ट्रान्सलेसन मोसनमा चाहिँ युज गर्न सकिने भयो। त्यो इक्वेसनहरू ट्रान्सलेसन मोसन मात्र भएको केसमा युज गर्न सकिने भयो। द एबभ टू इक्वेसन इन्डिकेट द्याट all points in the rigid body subjected to either rectilinear or curvilinear translation move with same velocity and acceleration. As a result, the kinematics of the particle motion can be used to specify the kinematics of point located in translating rigid body. Particle का लागि जुन kinematics इक्वेसनहरू थियो नि, त्यही इक्वेसनहरू नै हामीले रिजिड बडी का लागि पनि युज गर्न सकिने भयो ट्रान्सलेसन मोसनको केसमा। भयो बुझ्यो ट्रान्सलेसनको केस। अब रोटेसन एबाउट अ फिक्स्ड एक्सिस हेरौँ। अब रोटेसन एबाउट अ फिक्स्ड एक्सिस भन्यो भने कुनै एउटा एक्सिसको एबाउटमा त्यो जुन रिजिड बडी छ त्यो रोटेट भइरहेको छ, त्यो केसमा त्यसको मोसनलाई स्टडी गर्ने बेलामा, एउटा पोइन्ट पी लाई स्टडी गर्ने बेलामा फर्स्टमा चाहिँ हामीले एङ्गुलर मोसनलाई स्टडी गर्नुपर्ने हुन्छ। पोइन्ट पार्टिकल यो जुन पोइन्ट पी छ, पोइन्ट पी स्टडी गर्नुभन्दा अगाडि हामीले चाहिँ यो यसको एङ्गुलर मोसनलाई स्टडी गर्ने। एङ्गुलर मोसन स्टडी गर्नका लागि when पहिला रोटेसन एबाउट अ फिक्स्ड एक्सिस हेरौँ। when a body rotates about a fixed axis, any point P located in the body travels along a circular path, एउटा सर्कुलर पाथमा मुभ भएको हुन्छ। To study this motion, it is first necessary to discuss the angular motion of the body about the axis. एङ्गुलर मोसनलाई चाहिँ हामीले पहिला सुरुमा स्टडी गर्नु पर्यो। एङ्गुलर मोसन भनेको सिन्स अ पोइन्ट इज विदाउट डाइमेन्सन इट क्यान नट ह्याभ एङ्गुलर मोसन, पोइन्टको चाहिँ डाइमेन्सन नहुने भएकाले त्यसको एङ्गुलर मोसन हुँदैन। त्यही भएर हामीले एउटा लाइन कन्सिडर गर्छौँ O देखि P सम्म। ओन्ली लाइन्स अर बडिज अन्डरगो एङ्गुलर मोसन। फर इक्जाम्पल कन्सिडर द बडी सोन इन फिगर A एन्ड द एङ्गुलर मोसन अफ अ रेडियल लाइन R। यो जुन लाइन R छ नि, यसको लागि मात्र कन्सिडर गर्न सकिने भयो। पोइन्ट P का लागि कन्सिडर गर्न सकिँदैन हामीले एङ्गुलर मोसन, रेडियल लाइन R का लागि मात्रै कन्सिडर गर्न सकिन्छ। ल अब एङ्गुलर पोजिसन भनेको चाहिँ यो रेडियल लाइन R को लागि के हुन्छ त भन्दा, यो एउटा फिक्स रिफरेन्स पोइन्ट, हाम्रो यो फिक्स रिफरेन्स लाइन छ OA भनेर मैले दिएँ भने यसको रिफरेन्समा यो कति एङ्गलमा छ त, कति एङ्गलमा छ यो पोजिसन R, त्यसले चाहिँ एङ्गुलर पोजिसन दिने भयो। एट द इन्स्ट्यान्ट सोन द एङ्गुलर पोजिसन अफ R इज डिफाइन्ड बाई एङ्गल थीटा मेजर्ड फ्रम फिक्स रिफरेन्स लाइन टु R। एउटा फिक्स रिफरेन्स लाइन R सँग भएको फिक्स रिफरेन्स लाइन के अरे R सँग
हामीले फिक्स रिफरेन्स लाइनसँग कम्पेरिजनमा यो कति एंगलमा छ त्यति एंगल थीटाले चाहिँ यसको पोजिसन दिने भयो, आर को पोजिसन दिने भयो। अब एंगुलर डिस्प्लेसमेन्ट भनेको के हुन्छ त भन्दा यदि यो पार्टिकल चाहिँ यो जुन लाइन छ यो आर यो पी पोइन्टबाट पी ड्यास पोइन्टमा चाहिँ मुभ हुँदाखेरि आर भन्ने जुन लाइन छ पीबाट पी ड्याससम्म मुभ हुँदाखेरि यो डिस्प्लेसमेन्ट डिसिटा चाहिँ यसको चेन्ज हुन्छ नि, त्यो भनेको चाहिँ एंगुलर डिस्प्लेसमेन्ट। यसको पोजिसन थीटा पहिला थीटा थियो, थीटा प्लस डी थीटा हुने भयो र यसको एंगुलर डिस्प्लेसमेन्ट भनेको चाहिँ के हुने भयो डी थीटा। अब हेरौँ एंगुलर डिस्प्लेसमेन्ट भनेको द चेन्ज इन एंगुलर पोजिसन विच क्यान बी मेजर्ड एज डिफरेन्शियल डी थीटा इज कल्ड एंगुलर डिस्प्लेसमेन्ट। त्यसको ओरिजिनल पोजिसनबाट एंगुलर पोजिसन कति चेन्ज भयो त त्यो भनेको चाहिँ यो एंगुलर डिस्प्लेसमेन्टले दिन्छ, डी थीटाले दिने भयो। यसको म्याग्निट्युड भनेको डी थीटा भयो अनि यसलाई मेजर गर्छौं हामीले डिग्रीमा, रेडियनमा र रिभोल्युसनमा। डिग्री भनेको अब तिमीलाई थाहा छँदैछ डिग्री र रेडियन। रिभोल्युसन हुने बित्तिकै 1 रिभोल्युसन इज इक्वल टु 2 पाई रेडियन हुन्छ। 1 रिभोल्युसन भनेको 2 पाई रेडियन हुने भयो। यो टोटल 360 डिग्री हुन्छ 1 रिभोल्युसन हुँदाखेरि, त्यही भएर 1 रिभोल्युसन भनेपछि 2 पाई रेडियन भनेर लिन्छ। हामीले मेनली चाहिँ डी थीटा सधैँ रेडियनमा नै लिन्छ, हामीले क्याल्कुलेसन गर्ने बेलामा रेडियनमै लिन्छ। डिग्रीमा छ भने पनि तिमीले रेडियनमा कन्भर्ट गर्नु पर्यो। Since motion is about a fixed axis, the direction of d theta is always along the axis. अब डी थीटाको डिरेक्सन चाहिँ कता हुन्छ त भन्दा यो जुन एक्सिसको एक्सिस छ यसैको एलोङमा हुन्छ, यो एक्सिसको एलोङमा आइदर यता माथि अपवर्ड डिरेक्सनमा अर डाउनवर्ड डिरेक्सनमा डी थीटाको डिरेक्सन हामीले लिन्छौँ र यसलाई हामीले राइट ह्यान्ड रुलले डिटरमाइन गर्छौँ। यसको डिरेक्सन कता हुन्छ त अपवर्ड डिरेक्सनमा हुन्छ कि डाउनवर्ड डिरेक्सन, एक्सिसको कुन साइडको डिरेक्सनमा हुन्छ त्यो गर्ने बेलामा हामीले जुन डिरेक्सनमा रोटेट भइरहेछ, यो केसमा चाहिँ कुन डिरेक्सनमा रोटेट भइरहेछ डी थीटा यो पोइन्टबाट यता मुभ भइरहेछ भनेपछि यसरी रोटेट हुँदा हामीले फिङ्गरलाई कल गर्दा जुन डिरेक्सनमा थम्बले पोइन्ट गर्छ त्यही डिरेक्सनमा नै यो डी थीटाको डिरेक्सन हुन्छ। द डिरेक्सन इज डिटरमाइन्ड बाई राइट ह्यान्ड रुल, that is the finger of the right hand are called with the sense of rotation, so that in this case the thumb or d theta point upwards. यो केसमा चाहिँ d theta कता हुने भयो त अपवर्ड डिरेक्सनमा हुने भयो। In 2 dimension as shown by the top view of the shaded plane. अब 2 डाइमेन्सनमा चाहिँ हामीले यसलाई कसरी रिप्रेजेन्ट गरिन्छ त भन्दा आइदर क्लकवाइज या एन्टी क्लकवाइज। 3 डाइमेन्सनमा चाहिँ यसको डिरेक्सन हाम्रो यो अप्पर डिरेक्सनमा या डाउनवर्ड डिरेक्सनमा भनेर भनिन्छ। तर यो 2 डाइमेन्सनमा चाहिँ हामीले आइदर क्लकवाइज अर एन्टी क्लकवाइज। अब यो फिगरमा चाहिँ के छ भन्दा थीटा र डी थीटा दुइटै एन्टी क्लकवाइज अर काउन्टर क्लकवाइज जे भने नि हुन्छ यो डिरेक्सनमा छ र थम्बले चाहिँ कता पोइन्ट गर्ने भयो त तिमीले यसरी फिङ्गर जुन डिरेक्सनमा रोटेट भइरहेको छ त्यो डिरेक्सनमा चाहिँ फिङ्गर कल गर्दाखेरि यसरी फिङ्गरलाई कल गर्दाखेरि यो जुन थम्ब छ थम्बले चाहिँ यो पेज भन्दा बाहिर भनेको यो स्क्रिन भन्दा बाहिर चाहिँ यो डिरेक्सनमा चाहिँ हाम्रो खासमा डी थीटाको डिरेक्सन छ भनेर दिन्छ। हामीले देखाउने बेलामा चाहिँ हामीले एन्टी क्लकवाइज अर क्लकवाइज भनेर देखाउँछौँ। एन्टी क्लकवाइज मोस्टली पोजिटिभ कन्सिडर गरिन्छ, क्लकवाइजलाई पनि गर्न पाइन्छ, हामीले क्लकवाइजलाई पनि पोजिटिभ कन्सिडर गर्न पाइन्छ। अब एंगुलर भेलोसिटीको पनि के भयो त भन्दा द टाइम रेट अफ चेन्ज इन एंगुलर पोजिसन इज कल्ड एंगुलर भेलोसिटी। एंगुलर पोजिसनको रेट अफ चेन्ज भनेको एंगुलर भेलोसिटी हुन्छ, त्यसलाई हामीले ओमेगाले रिप्रेजेन्ट गर्छौं। ओमेगा भनेको के हुने भयो त भन्दा डी थीटा बाई dt। सिन्स डी थीटा अकर्स ड्युरिङ अ इन्स्टेन्ट अफ टाइम dt, देयरफोर ओमेगा इज इक्वल टु डी थीटा बाई dt। यसको म्याग्निट्युड चाहिँ हामीले मेजर गर्छौं रेडियन पर सेकेन्ड। डी थीटा भनेको रेडियनमा हुन्छ, टाइम भनेको सेकेन्डमा हुन्छ। रेडियन पर सेकेन्डको टर्ममा चाहिँ हामीले एंगुलर भेलोसिटीलाई हामीले त्यसको युनिट चाहिँ एंगुलर भेलोसिटीको युनिट चाहिँ रेडियन पर सेकेन्डमा राख्छौं। अब यसको डिरेक्सन पनि एक्सिसको एलोङमा नै हुन्छ र अघि हामीले जसरी चाहिँ डिस्प्लेसमेन्टको डिरेक्सन देखाइरहेको थियौं त्यसरी नै राइट ह्यान्ड रुलबाट यसको डिरेक्सन पनि जता एंगुलर डिस्प्लेसमेन्ट छ त्यही डिरेक्सनमा हुने भयो।
When indicating the angular motion in shaded plane, we refer to sense of rotation as clockwise or anti-clockwise. हामीले चाहिँ अब 2 डाइमेन्सनमा देखाउँदाखेरि त्यसलाई चाहिँ हामीले क्लकवाइज र एन्टी क्लकवाइज भनेर लिन्छौँ। एन्टी क्लकवाइज चाहिँ मोस्टली पोजिटिभ कन्सिडर गरिन्छ र हामीलाई यसरी यो देखाइरहेछौँ नि यो ब्र्याकेट भित्र एन्टी क्लकवाइज पोजिटिभ भनेर देखाइरहेछौँ, त्यसरी नै हामीले रिप्रेजेन्ट गर्छौँ एन्टी क्लकवाइज पोजिटिभ भनेर। अब हाम्रो अघिको जुन केस छ त्यो केसमा चाहिँ यो ओमेगा भनेको कता छ त, ओमेगा भनेको यो डिरेक्सनमा छ एन्टी क्लकवाइज, तर यसको एक्ज्याक्ट डिरेक्सन भनेको कता छ त, पेजबाट बाहिर, आउटवर्ड फ्रम द पेज। अब त्यसै गरी एङ्गुलर एसिलरेसन भनेपछि के हो त भन्दा द टाइम रेट अफ चेन्ज अफ एङ्गुलर भेलोसिटी, रेट अफ चेन्ज अफ एङ्गुलर भेलोसिटी विथ रेस्पेक्ट टु टाइम हुन्छ। यसको लागि अल्फा इज इक्वल टु डी ओमेगा बाई डिटी। अनि यसलाई हामीले अब अर्को टर्ममा पनि लेख्न सकियो, अल्फा इज इक्वल टु सेकेन्ड डेरिभेटिभ अफ थीटा विथ रेस्पेक्ट टु टी। टीको चाहिँ सेकेन्ड डेरिभेटिभ विथ थीटाको सेकेन्ड डेरिभेटिभ विथ रेस्पेक्ट टु टी गऱ्यौँ भने पनि हामीले अल्फा भनेर निकाल्न सकिने भयो। लाइन अफ अल्फा इज, लाइन अफ एक्सन चाहिँ अल्फाको सेम हुन्छ, ओमेगा जता ओमेगाको लाइन अफ एक्सन जता छ त्यतै हुन्छ, तर त्यसको डिरेक्सन भनेको चाहिँ के हुन्छ त भन्दा यदि ओमेगा चाहिँ इन्क्रिजिङ छ भने, इन्क्रिज भइरहेको छ भने त्यति बेला अल्फा जुन डिरेक्सनमा ओमेगा छ त्यही डिरेक्सनमा नै हुन्छ। तर यदि ओमेगाको भ्यालु डिक्रिज भइरहेको छ भने त्यो केसमा त्यो डिसिलरेसन हुन्छ र एसिलरेसनको डिरेक्सन भनेको कता हुने भयो त, अपोजिट टु ओमेगा, ओमेगाको जुन डिरेक्सनमा छ एसिलरेसन के अरे भेलोसिटी त्यसको अपोजिट डिरेक्सन, एङ्गुलर भेलोसिटी जुन डिरेक्सनमा छ त्यसको अपोजिट डिरेक्सनमा चाहिँ एङ्गुलर एसिलरेसन हुने भयो। अब माथिको इक्वेसनहरूलाई चाहिँ हामीले सिम्प्लिफाई गरेर के अरे डिटीको टर्मलाई चाहिँ हटाएर हामीले के लेख्न सकिन्छ त भन्दा अल्फा डी थीटा इज इक्वल टु ओमेगा डी ओमेगा भनेर लेख्न सकिने भयो। हाम्रो डिटी भनेको के अरे ओमेगा भनेको डी थीटा बाई डिटी भयो, हामीले डिटीको ठाउँमा डी थीटा बाई ओमेगा भनेर लियौँ, डी थीटा बाई के अरे डिटीको ठाउँमा डी थीटा बाई डी ओमेगा भनेर लियौँ र डी ओमेगा बाई डी थीटा इज इक्वल टु अल के भयो त यसरी आयो है, ओमेगा भनेको डी थीटा बाई डिटी भयो, अल्फा भनेपछि के हुने भयो डी ओमेगा बाई डी थीटा बाई ओमेगा हुने भयो। भनेपछि अल्फा डी थीटा इज इक्वल टु ओमेगा डी ओमेगा, यसरी चाहिँ हामीले यो रिलेसन अल्फा डी थीटा इज इक्वल टु ओमेगा डी ओमेगा भनेर यो रिलेसन पनि युज गर्न सकिन्छ माथिको इक्वेसनबाट डिटीलाई इलिमिनेट गरेर। अब कन्स्ट्यान्ट एङ्गुलर एसिलरेसन छ भने हाम्रो अघिको हाम्रो इक्वेसनहरू निकाल्यौँ, थीटा ओमेगा र अल्फा भयो। त्यो केसमा यदि अल्फा चाहिँ कन्स्ट्यान्ट छ भने हामीले अगाडिको इक्वेसनबाट तिनीहरूलाई इन्टिग्रेट गरेर यो काइनेमेटिक्सको इक्वेसन, अगाडिको काइनेमेटिक्स इक्वेसन थियो नि, भी इज इक्वल टु भी नट प्लस एटी, अनि पछि यस इज इक्वल टु भी नट टी प्लस हाफ एटी स्क्वायर, त्यसरी बी स्क्वायर इज इक्वल टु भी नट स्क्वायर प्लस 2as माइनस 2as भनेर हामीले जुन रिलेसन युज गरेका थियौँ त्यस्तै खालको रिलेसनहरू आउँछ यो केसमा पनि। इफ द एङ्गुलर एसिलेसन अफ द बडी इज कन्स्टेन्ट अल्फा इज इक्वल टु अल्फा सी, then the previous equation when integrated yields a set of formula which relate the body's angular velocity, angular position and time. यसको चाहिँ अब इक्वेसन के हुने भयो त ओमेगा इज इक्वल टु ओमेगा नट प्लस अल्फा सी टी, थीटा इज इक्वल टु थीटा नट प्लस ओमेगा नट टी प्लस हाफ अल्फा सी टी स्क्वायर, त्यसै गरी ओमेगा स्क्वायर इज इक्वल टु ओमेगा नट स्क्वायर प्लस 2 अल्फा सी थीटा माइनस थीटा नट। Here theta naught and omega naught are initial values of body's angular position and angular velocity respectively. Theta naught र omega naught भनेको हाम्रो चाहिँ बडीको एङ्गुलर पोजिसन
र एङ्गुलर भेलोसिटीहरू इनिसियल एङ्गुलर पोजिसन थीटा नट भनेको इनिसियल एङ्गुलर पोजिसन र ओमेगा नट भनेको इनिसियल एङ्गुलर भेलोसिटी भयो। हामीले अहिलेसम्म के रिलेसन भयो त? अब ओमेगा भनेको डी थीटा बाई डिटी, अल्फा भनेको डी ओमेगा बाई डिटी और सेकेन्ड डेरिभेटिभ अफ थीटा विथ रेस्पेक्ट टु टी र अल्फा डी थीटा इज इक्वल टु ओमेगा डी ओमेगा, त्यो रिलेसन निकाल्यौँ। त्यसपछि काइनेमेटिक्सको लागि इक्वेसन के भयो त? ओमेगा इज इक्वल टु ओमेगा नट प्लस अल्फा सी टी, थीटा इज इक्वल टु थीटा नट प्लस ओमेगा नट टी प्लस हाफ अल्फा सी टी स्क्वायर, ओमेगा स्क्वायर इज इक्वल टु ओमेगा नट स्क्वायर प्लस 2 अल्फा सी थीटा माइनस थीटा नट। यो चाहिँ सेम अगाडिको इक्वेसन जस्तै हुन्छ। ओमेगाको ठाउँमा भेलोसिटी राख्दियो, अल्फाको ठाउँमा एसिलेरेसन राख्दियो, थीटाको ठाउँमा डिस्प्लेसमेन्ट राख्दियो। सेम त्यही इक्वेसन नै हो कन्स्टेन्ट एङ्गुलर एसिलेरेसनका लागि। अब एउटा हामीले चाहिँ अहिलेसम्म गरेको भनेको यो लाइन आरका लागि, आर लाइनका लागि चाहिँ लियौँ होइन। अब पोजिसन पी को मोसन, पोइन्ट पी को मोसन चाहिँ कस्तो हुन्छ त? यसको पनि सर्टेन भेलोसिटी एसिलेरेसनहरू हुन्छ। अब एज अ रिजिड बडी इन फिगर सी रोटेट्स, पोइन्ट पी ट्राभल्स एलोङ अ सर्कुलर पाथ विथ रेडियस आर अफ रेडियस आर विथ सेन्टर एट पोइन्ट ओ सेन्टर हुने र रेडियस आर हुने गरेर यसले सर्कुलर पाथमा मुभ हुने भयो। यो फिगरमा देखाइरहेको छ, यो स्याडेड पार्टमा देखाइरहेको छ, त्यो भनेको पीको पोजिसन, पीको मोसन हुने सर्कल भयो। अब यसको पोजिसन केले दिन्छ त भन्दा यो आर भेक्टर, यो पोजिसन भेक्टर आरले चाहिँ पीको पोजिसन दिने भयो। जुन पोइन्टमा भए पनि, यो पोइन्टमा भए पनि, यो पोइन्टमा भए पनि आरले चाहिँ यसको पोजिसन भेक्टर दिन्छ। इफ द बडी रोटेट्स डी थीटा देन पी विल डिस्प्लेस, यदि डी थीटा चाहिँ यो मुभ भयो भने, पी भन्ने पार्टिकल चाहिँ डी थीटा मुभ भयो भने त्यति बेला डिएस भनेको चाहिँ के हुन्छ त? आर डी थीटा हुन्छ। थीटा इज इक्वल टु यल बाई आर हुने भयो। अनि यो केसमा यल भनेको डिएस भयो, आर भनेको चाहिँ आर नै रह्यो, अनि थीटा भनेको डी थीटा भयो। त्यही भएर डिएस भनेको डिस्प्लेसमेन्टको फर्मुला भनेको के हुन्छ त? डिएस इज इक्वल टु आर डी थीटा हुन्छ। अब हामीले चाहिँ यो जुन इक्वेसन छ, यो इक्वेसनलाई विथ रेस्पेक्ट टु टाइम चाहिँ हामीले डिफ्रेन्सिएट गऱ्यौँ भने डिएस बाई डिटी इज इक्वल टु भेलोसिटी हुने भयो। आर डी थीटा बाई डिटी भनेको चाहिँ के हुने भयो? ओमेगा हुने भयो। त्यही भएर द भेलोसिटी अफ पी हैज अ म्याग्निट्युड विच क्यान बी फाउन्ड बाई डिभाइडिङ डिएस इज इक्वल टु आर डी थीटा बाई डिटी, सो द्याट भी इज इक्वल टु ओमेगा आर। डी थीटा बाई डिटीबाट ओमेगा आउने भयो, डिएस बाई डिटीबाट भेलोसिटी आउने भयो। त्यही भएर भेलोसिटीको फर्मुला भनेको के हुँदो रहेछ त? यो पोइन्ट पी को लागि भेलोसिटीको फर्मुला भनेको ओमेगा आर, भेलोसिटीको फर्मुला भी इज इक्वल टु ओमेगा आर हुने भयो। एज सोन इन फिगर द डिरेक्सन अफ भी इज टेन्जेन्ट टु सर्कुलर पाथ। भी को मोसन भनेको सधैँ के हुन्छ त? सर्कुलर पाथबाट टेन्जेन्ट हुन्छ। भी को डिरेक्सन भनेको, भेलोसिटीको डिरेक्सन भनेको सधैँ सर्कुलर पाथसँग टेन्जेन्ट हुन्छ। भी इज इक्वल टु ओमेगा आर हाम्रो अर्को रिलेसन भयो। त्यसै गरी अब एसिलेरेसन, यो पार्टिकलमा चाहिँ एउटा एसिलेरेसनको टर्म पनि हुने भयो पोइन्ट पीमा। अब त्यसमा दुईटा एसिलेरेसन हुन्छ, एउटा चाहिँ टेन्जेन्सियल एसिलेरेसन, त्यसको टेन्जेन्टको एलोङमा हुने एसिलेरेसन, र अर्को चाहिँ नर्मल एसिलेरेसन। टेन्जेन्सियल एसिलेरेसनको फर्मुला भनेको हाम्रो अगाडि नै हामीले डिफाइन गरिसकेका छौँ, टेन्जेन्सियल कम्पोनेन्ट र नर्मल कम्पोनेन्ट। यदि सर्कुलर पाथमा मुभ गरिरहेछ भने हामीले टेन्जेन्सियल कम्पोनेन्ट र नर्मल कम्पोनेन्ट भनेर लिन सकिन्छ। टेन्जेन्सियल कम्पोनेन्ट एटी भनेको के हुन्छ? डिभी बाई डिटी भयो। त्यसै गरी एएन भनेको भी स्क्वायर बाई रो, वेयर रो इज इक्वल टु रेडियस आर हुन्छ। भी भनेको के भयो त? ओमेगा आर भयो। ए भनेको के भयो? डी ओमेगा, के अरे अल्फा भनेको के भयो? डी ओमेगा बाई डिटी। अल्फा र ए एउटा एउटै देखियो है, यो अल्फा हो। अल्फा इज इक्वल टु डी ओमेगा बाई डिटी हुने भयो। एटी भनेपछि के हुन्छ? एटी भनेको अल्फा इन्टु आर हुने भयो। डिभी बाई डिटीको ठाउँमा हामीले ओमेगा आर राखिदिउँ। डी ओमेगा बाई डिटी भनेको अल्फा हो। अल्फा आर गरेर हामीले टेन्जेन्सियल एसिलेरेसन निकाल्न सकिन्छ। एटी भनेको इज इक्वल टु डी ओमेगा आर बाई डिटी भयो। डी ओमेगा बाई डिटी भनेको के भयो त? अल्फा इन्टु आर भयो। त्यसै गरी एएन भनेको के छ त? भी स्क्वायर बाई रो छ, रोको ठाउँमा हामी आर राखिदिउँ।
भी स्क्वायर भनेको ओमेगा स्क्वायर इन्टु आर स्क्वायर हुन्छ। आर र आर कट भयो, ओमेगा स्क्वायर आर बाँकी रह्यो। नर्मल कम्पोनेन्टको फर्मुला चाहिँ के रहेछ त, एएन इज इक्वल टु ओमेगा स्क्वायर आर। अब टेन्जेन्सियल कम्पोनेन्ट भनेको चाहिँ के हुन्छ भन्दा यसले चाहिँ चेन्ज अफ भेलोसिटी, भेलोसिटीको चेन्जलाई रिप्रेजेन्ट गर्छ। यदि भेलोसिटी इन्क्रिज भइरहेको छ भने टेन्जेन्सियल एसिलेसन त्यही भेलोसिटीकै डिरेक्सनमा हुन्छ। यदि भेलोसिटी डिक्रिज भइरहेछ भने त्यति बेला टेन्जेन्सियल एसिलेसन चाहिँ अपोजिट डिरेक्सनमा, भीको अपोजिट डिरेक्सनमा एक्ट गर्छ। र यदि भेलोसिटी कन्स्ट्यान्ट छ भने त्यति बेला एसिलेसन, टेन्जेन्सियल एसिलेसन 0 हुन्छ। नर्मल कम्पोनेन्ट भनेको चाहिँ सधैँ टुवर्ड्स, इट एक्ट्स टुवर्ड्स द सेन्टर, ओतिर एक्ट गर्छ। द नर्मल कम्पोनेन्ट अफ एसिलेसन रिप्रेजेन्ट्स द टाइम रेट अफ चेन्ज इन भेलोसिटी डिरेक्सन। भेलोसिटीको डिरेक्सनमा कुन रेटमा चेन्ज भइरहेछ यसले नर्मल कम्पोनेन्टले दिने भयो। अब डिरेक्सन अफ एएन इज अलवेज टुवर्ड्स ओ, द सेन्टर अफ द सर्कुलर पाथ। नर्मल एसिलेसनको डिरेक्सन भनेको सधैँ सेन्टर, सर्कुलर पाथको सेन्टरतिर हुन्छ। अब हामीले एसिलेसन ए निकाल्नु पर्यो भने रुट एटी स्क्वायर प्लस रुट एएन स्क्वायर, के अरे रुट एटी स्क्वायर प्लस एएन स्क्वायर गरेर हामीले चाहिँ एसिलेसनको भ्यालु निकाल्न सकिने भयो। यो फर्मुलाहरू टिपौँ। एटी भनेको अल्फा आर, टेन्जेन्सियल एसिलेसन अल्फा आर, एएन भनेको ओमेगा स्क्वायर आर हुन्छ। त्यसै गरी भेलोसिटी भनेको ओमेगा आर हुन्छ। डिएस इजिकल टु आर डी थीटा हुन्छ। उतापट्टिको पनि हाम्रो इक्वेसनहरू के छ, ओमेगा भनेको डी थीटा बाई डिटी, अल्फा भनेको डी ओमेगा बाई डिटी, अनि त्यसै गरी ओमेगा इजिकल टु ओमेगा नट स्क्वायर प्लस 2 अल्फा टी, के अरे सरी अल्फा टी। त्यसरी हामीले यो रिलेसन ओमेगा इजिकल टु ओमेगा नट प्लस अल्फा सी टी, यो रिलेसनहरू हामीले युज गरेर अब क्वेसन सल्भ गर्छौँ। काइनेमेटिक्स यसमा चाहिँ युज हुने इक्वेसनहरू त्यही नै भयो। यो रोटेसन भएको केसमा युज हुने इक्वेसन यति नै भयो। अब जेनरल प्लेन मोसनमा चाहिँ अलिकति ट्रान्सलेसनको पनि र रोटेसनको पनि कन्सिडर गर्नुपर्ने भएकाले त्यो अलिकति डिफ्रेन्ट हुन्छ। ल क्वेसन सारौँ सबैले। A cord is wrapped around a wheel in figure which is initially at rest when theta is equal to 0. If the force is applied to the cord and gives it an acceleration a is equal to 40 meter per square second, where t is in seconds, determine as a function of time the angular velocity of the wheel and angular position of the line OP in radian. अब हामीलाई चाहिँ के भयो भन्दा एउटा कोड, एउटा व्हीलको एराउन्डमा कोड ऱ्याप भइरहेछ, त्यसमा चाहिँ फोर्स लगाउँदा, यो कोडमा फोर्स लगाउँदा त्यति बेला एसिलेसन ए दिन्छ। ए इज इक्वल टु 40 मिटर पर स्क्वायर सेकेन्ड। यो एसिलेसन भनेको कस्तो टाइपको एसिलेसन हो त, यो कोडले लगाउने एसिलेसन भनेको कुन हुन्छ, टेन्जेन्सियल एसिलेसन हुन्छ। एटी भनेको 40 भयो। अब हामीले चाहिँ के गर्नु पर्यो भन्दा एङ्गुलर भेलोसिटी अफ द व्हील ओमेगा निकाल्नु पर्यो र थीटाको भ्यालु, एङ्गुलर पोजिसन अफ द लाइन ओपी इन रेडियन भनेर हामीले टाइमको फङ्सनको रूपमा निकाल्नु पर्यो। अब एटी भनेपछि हामीलाई फर्मुला थाहा छ, एटी इज इक्वल टु के हो, अल्फा के हो त,
अल्फा इन्टु आ- आर आर होइन। आर अब अल्फाको भ्यालु यसबाट निकाल्न सकिने भयो। एटी भनेको अल्फा इन्टु आर भयो। अल्फा इज इक्वल टु कति आउँछ? त्यसपछि अल्फा भनेको फेरि हाम्रो अर्को रिलेसन के छ त? डी ओमेगा बाई डिटी। अब अल्फा डिटी र डी ओमेगालाई इन्टिग्रेट गर्यो भने ओमेगाको भ्यालु निकाल्न सकिन्छ। अब फेरि ओमेगा भनेको के छ? डी थीटा बाई डिटी। अब यसलाई ओमेगा डिटीलाई र डी थीटालाई इन्टिग्रेट गर्यो भने थीटाको भ्यालु निकाल्न सकिन्छ। त्यति नै हो। एटी भनेको अल्फा आर भयो। टेन्जेन्सियल एसिलेसन 40 दिएको छ। त्यसबाट हामीले अल्फाको भ्यालु निकाल्छौँ। अल्फा इज इक्वल टु डी ओमेगा बाई डिटी, त्यसलाई इन्टिग्रेट गरेर ओमेगाको भ्यालु निकाल्छ। र ओमेगा इज इक्वल टु डी थीटा बाई डिटी, त्यसलाई इन्टिग्रेट गरेर थीटाको भ्यालु निकाल्छौँ। ल गरौँ सबैले। यो अगाडि गरे जस्तै प्रब्लम भयो काइनेमेटिक्समा। अल्फाको भ्यालु कति आयो? आर 0.2 छ। ए भनेको हाम्रो 40 छ, त्यही अनुसार 4 डिभाइडेड बाई 0.2 गरेर 20 टी आउँछ है। अल्फाको भ्यालु भनेको 20 टी आउँछ। अब ओमेगाको भ्यालु कति आउँछ त? अल्फा 20 टी इज इक्वल टु डी ओमेगा बाई डिटी गरौँ, त्यसलाई इन्टिग्रेट गरौँ र कति आउँछ ओमेगाको भ्यालु निकालौँ। सर यसमा नर्मल एक्सिलरेसन हुन्न है? नर्मल एक्सिलरेसन हुन्छ, तर हामीलाई दिएको जुन छ नि एक्सिलरेसन, यो दिएको छ नि, यो फोर्स कोडमा लगाउँदाखेरिको फोर्सकोले प्रोड्युस गर्ने एक्सिलरेसन भनेको यो टेन्जेन्सियल एक्सिलरेसन हुन्छ। यो डिरेक्सनमा एक्सिलरेसन छ नि, यो भनेको टेन्जेन्सियल एक्सिलरेसन भयो। नर्मल एक्सिलरेसनका लागि हामीले के गर्न सक्यो? ओमेगा स्क्वायर आर भनेर फर्मुला युज गरेर निकाल्न सकिने भयो नर्मल एक्सिलरेसन। कति कति आयो त? अल्फाको भ्यालु कति आयो?
खोइ त कति आयो भन के अरे अल्फाको भ्यालु 20t आउँछ अनि त्यसपछि ओमेगाको भ्यालु 10t स्क्वायर आउँछ हैन पहिला सुरुमा हाम्रै the wheel is subjected to rotation about a fixed axis passing through the point O. Thus point P on the wheel have a motion about circular path. The acceleration of this point at both tangential and normal component. यो केसमा tangential component भनेको हामीलाई कति दिएको छ त 40 meter per square second. Since the cord is wrapped around the wheel and moves tangent to it, hence the angular acceleration of wheel is त्यो कोड चाहिँ त्यसको टेन्जेन्टमा मुभ हुने भएकाले त्यसको एसिलेरेसन भनेको 40 टेन्जेन्शियल एसिलेरेसन हुन्छ 80 भनेको चाहिँ के छ अल्फा आर छ 40 इज इक्वल टु अल्फा इन्टु 0.2 अल्फा भनेको 20t आयो अब त्यसपछि अल्फा आइसकेपछि वी नो अल्फा भनेको के हो त डी ओमेगा बाइ डिटी अब अल्फा इज इक्वल टु डी ओमेगा बाइ डिटी यसलाई हामीले इन्टिग्रेट गरौँ इनिसियल भेलोसिटी 0 दिएको छ 0 देखि ओमेगा सम्म हामीले इन्टिग्रेट गर्नु पर्यो टाइम पनि 0 देखि t सम्म इन्टिग्रेट गरौँ ओमेगा भनेको 10t स्क्वायर आउँछ त्यसै गरी इनिसियल डिस्प्लेसमेन्ट निकाल्नका लागि के रे डिस्प्लेसमेन्ट निकाल्नका लागि चाहिँ के गर्नु पर्यो पोजिसन निकाल्नका लागि थीटाको पोजिसन निकाल्नका लागि ओमेगा इज इक्वल टु डी थीटा बाइ डिटी गरौँ अब त्यसपछि थीटालाई चाहिँ 0 देखि थीटा सम्म इन्टिग्रेट गर्ने र टाइमलाई चाहिँ 0 देखि t सम्म इन्टिग्रेट गर्यो भने 3.33 t क्यूब रेडियन आउँछ भयो ठीक छ यो सर त्यहाँ लिमिट पनि युज गर्नुपर्छ के रे के युज गर्नुपर्छ भनेर के लिमिट के सर लिमिट यहाँ पर्यो हाम्रो इनिसियल कन्डिसन के दिएको छ हेर which is initially at rest when theta is equal to 0 इनिसियल कन्डिसन भनेको ओमेगा 0 देखि 0 भयो यसमा ओमेगा नट भनेको थीटा पनि थीटा नट भनेको पनि 0 भयो त्यही भएर हामीले इन्टिग्रेट गर्ने बेलामा लिमिट अब ओमेगा का लागि 0 देखि ओमेगा सम्म गर्यौं अब त्यसपछि थीटा का लागि पनि 0 देखि थीटा सम्म गर्यौं अब इनिसियल भेलोसिटी अर्को दिएको भए इनिसियल एंगुलर एक्सेलरेसन अर्को कुनै दिएको भए त्यो केसमा चाहिँ फरक हुन्थ्यो ल है त यो भयो है यहाँसम्म नेक्स्ट क्वेशनमा जाउँ द मोटर shown in photo is used to turn a wheel and attach blower contained within the housing. The details are shown in figure A. If the pulley A connected to the motor begins to rotate from rest with a constant angular acceleration of alpha A is equal to 2 radian per second. यसको angular acceleration कति दिएको छ alpha A is equal to 2 radian per second square. Determine the magnitude of velocity and acceleration of point P on the wheel. यो पोइन्ट व्हीलमा भएको पोइन्ट पी को चाहिँ एंगुलर एक्सेलरेसन र के रे एंगुलर एक्सेलरेसन भनेको छैन भेलोसिटी र एक्सेलरेसन निकाल्नु पर्यो when the pulley has turned 2 revolution पुल्ली चाहिँ दुई चोटी रोटेट हुँदाखेरि यो व्हील को चाहिँ हामीले भेलोसिटी र एक्सेलरेसन निकाल्नु पर्छ assuming the transmission belt does not slip on pulley and wheel यो बेल्ट चाहिँ स्लिप हुन्न भनेर हामीले एजम्पसन गर्नु पर्यो अब हेर है यसको दिएको दुईटा कन्डिसन दिएको छ अल्फा ए भनेको 2 रेडियन पर सेकेन्ड दिएको छ के रे 2 रेडियन पर स्क्वायर सेकेन्ड दिएको छ त्यसै गरी थीटा भनेको यसको चाहिँ डिस्प्लेसमेन्ट भनेको कति दिएको छ त 2 रिभोल्युसन त्यसलाई हामीले फर्स्टमा के गर्नु पर्यो त्यो 2 रिभोल्युसनलाई रेडियनमा कन्भर्ट गर्नु पर्यो 2 * 2 पाई गरेर रेडियनमा आउँछ अब यो अल्फा र थीटा थाहा भइसकेपछि हामीले ओमेगा निकाल्न सकिन्छ
ओमेगा ए भनेको के हुन्छ त अल्फा र थीटा को रिलेसन युज गरेर हामीले ओमेगा ए लिन सकिन्छ ओमेगा ए का लागि हामीलाई के दिएको छ इनिशियल रेस्टबाट स्टार्ट गर्ने भनेको चाहिँ इनिशियल भेलोसिटी भनेको 0 हुन्छ त्यही भएर ओमेगा इज इक्वल टु के अरे ओमेगा स्क्वायर इज इक्वल टु ओमेगा नट स्क्वायर प्लस 2 अल्फा थीटा भनेर हामीले त्यो रिलेसन युज गर्न सकिने भयो है त्यसबाट हामीले ओमेगाको भ्यालु निकाल्छौँ फर्स्टमा के गर्छौँ फर्स्ट वी कन्भर्ट द 2 रिभोल्युसन टु रेडियन त्यसलाई चाहिँ रेडियनमा कन्भर्ट गर्यौँ कति आयो त 12.57 रेडियन 12.57 रेडियन आइसकेपछि अब हामीले यो थीटा र ओमेगाबाट के अरे अल्फाको रिलेसनबाट ओमेगाको भ्यालु निकाल्छौँ ओमेगा स्क्वायर इज इक्वल टु ओमेगा नट स्क्वायर प्लस 2ac थीटा माइनस थीटा नट अब ओमेगा स्क्वायर ओमेगा ए भनेपछि कति आउने भयो त 7.09 रेडियन पर सेकेन्ड ल यतिसम्म गरौँ फर्स्टमा हामीले फर्स्टमा पुल्ली ए का लागि त्यसको एंगुलर भेलोसिटी एंगुलर एक्सेलरेसन र डिस्प्लेसमेन्ट निकाल्यौं हामीलाई निकाल्नु पर्ने के छ त व्हीलको लागि भेलोसिटी र एक्सेलरेसन अब व्हील र पुल्लीको रिलेसन हेर्नु पर्यो ल भयो है ओमेगा ए इज इक्वल टु 7.09 रेडियन पर सेकेन्ड यहाँसम्म आयो बुझ्यौ यो अब पुल्ली यो केसमा चाहिँ के भनेको छ भन्दा डज नट स्लिप अर अन पुल्ली एन्ड व्हील भनेको छ पुल्लीमा स्लिप हुँदैन भने यसको यो पोइन्टको भेलोसिटी र यतापट्टिको भेलोसिटी र यो जुन व्हीलको भेलोसिटी छ त्यो भनेको त कन्स्ट्यान्ट हुने भयो हो कि हैन यो पोइन्ट र यो पोइन्ट हाम्रो यो जुन बेल्ट छ बेल्टको सबै पोइन्टको भेलोसिटी भनेको त कन्स्ट्यान्ट हुने भयो त्यही भएर हामीले यसका लागि के रिलेसन लगाउन सक्यो भन्दा द बेल्ट हैज सेम स्पीड एन्ड टेन्जेन्शियल कम्पोनेन्ट अफ द एक्सिलरेसन एज इट पासेस ओभर पुल्ली एन्ड व्हील पुल्लीमा पास हुँदाखेरि पनि र व्हीलमा पास हुँदाखेरि पनि त्यसको भेलोसिटी र एंगुलर के अरे टेन्जेन्शियल एक्सिलरेसन चाहिँ टेन्जेन्शियल एक्सिलरेसन भनेको सेम हुन्छ भेलोसिटी भनेपछि के हुने भयो त ओमेगा ए आरए इज इक्वल टु ओमेगा बी आरबी भेलोसिटी दुईटैमा कन्स्ट्यान्ट भइसकेपछि हामीले ओमेगा ए आरए इज इक्वल टु ओमेगा बी आरबी भनेर लिन सक्छौँ त्यसबाट ओमेगा बी पुल्लीको लागि एंगुलर भेलोसिटी भनेको कति आउँछ त 2.659 रेडियन पर सेकेन्ड आउँछ 2.659 रेडियन पर सेकेन्ड त्यसै गरी टेन्जेन्शियल कम्पोनेन्ट अफ एक्सिलरेसन पनि यसमा कन्स्ट्यान्ट हुने भयो त्यही भएर एटी इज इक्वल टु के हुने भयो अल्फा ए आरए इज इक्वल टु अल्फा बी आरबी हुने भयो त्यसबाट हामीले अल्फा बी भनेको कति निकाल्न सक्छौँ 0.75 रेडियन पर स्क्वायर सेकेन्ड हाम्रो अल्फा बी को भ्यालु 0.75 रेडियन पर स्क्वायर सेकेन्ड अब यति आइसकेपछि ओमेगा बी भनेको 2.659 रेडियन पर सेकेन्ड अल्फा बी भनेको 0.75 रेडियन पर स्क्वायर सेकेन्ड आइसकेपछि अब हामीले भेलोसिटी र एक्सिलरेसन निकाल्न सकिन्छ भेलोसिटी भनेको के हो त v इज इक्वल टु ओमेगा बी इन्टु आरबी हुन्छ त्यसको भ्यालु भनेको 2.659 इन्टु 0.4 हुने भयो त्यसै गरी अल्फा के अरे एटी भनेको के हुने भयो अल्फा बी आरबी हुने भयो
अल्फा बी भनेपछि 0.750 इन्टु 0.4 हुने भयो। त्यसपछि नर्मल के अरे एसिलेसनको नर्मल कम्पोनेन्ट पनि निकाल्नु पर्यो। एएन भनेको चाहिँ के हुन्छ, ओमेगा बी स्क्वायर आरबी हुन्छ। ओमेगा बी भनेको 2.659 को होल स्क्वायर इन्टु 0.4 गरेर हामीले नर्मल कम्पोनेन्ट अफ एसिलेसन पनि निकाल्यौँ। तीनटा निकालिसकेपछि अब एसिलेसन निकाल्नको लागि रुट एटी स्क्वायर प्लस एएन स्क्वायर गर र एसिलेसनको भ्यालु निकाल्यो। त्यसबाट हामीलाई क्वेसनमा सोधेको जुन भनेको छ त्यो रिलेसन निकाल्न सकिने भयो। अब हामीले पी पोइन्टका लागि एसिलेसन र भेलोसिटी निकाल्नु पर्ने छ। भेलोसिटी भनेको ओमेगा बी आरबी भयो 1.06 मिटर पर सेकेन्ड। टेन्जेन्सियल एसिलेसन भनेको 0.3 मिटर पर स्क्वायर सेकेन्ड र नर्मल एसिलेसन भनेको 2.827 मिटर पर स्क्वायर सेकेन्ड। एसिलेसन भनिसकेपछि पी को एसिलेसन भनेपछि के हुने भयो, 0.3 मिटर पर स्क्वायर सेकेन्ड को होल स्क्वायर प्लस 2.827 को होल स्क्वायर गर्यो भने 2.84 मिटर पर स्क्वायर सेकेन्ड आउने रहेछ। पी पोइन्टको एसिलेसन भनेको 2.84, भेलोसिटी भनेको 1.06 मिटर पर सेकेन्ड। भयो, ठिक छ सबै? आज हामीले चाहिँ यो ट्रान्सलेसन र रोटेसनको हेऱ्यौँ। अब नेक्स्ट क्लासमा चाहिँ हामी जेनरल प्लेन मोसन भनेको ट्रान्सलेसन र रोटेसनको कम्बिनेसन, त्यसको चाहिँ इक्वेसनहरू हेर्छौँ, काइनेमेटिक्स इक्वेसनहरू।